मदल को घिंतांग घिंतांग सारंगी कोर्याई रे मदल को घिंतांग घिंतांग सारंगी कोर्याई रे मंसिर लाग्यो लगन जुराई पारो कांची जाय जाय पारो कांची जाय जाय मेरो अनलाइन टीवी थैंक यू सो मच यार सबैलाई यहाँहरू सबैलाई थ्याङ्क यू सो मच यसरी आइदिनु भयो होइन यहाँहरूले सपोर्ट गर्नलाई सम्पूर्ण मिडियाहरूलाई चाहिँ फर्स्ट अफ अल थ्याङ्क यू सो मच है यहाँहरूलाई र गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो गीत भइरहेछ के भयो ए हो गीतको विषयमा बोल्नु पर्दाखेरि चाहिँ खासमा यो गीत शीतल भन्ने एल्बमको गीत हो मेरो सोलो भोकलमा अनि सोलो कम्पोजिसन हाम्रो आदरणीय राजन राज च्याकोटीज्यूको र आदरणीय केदार उप्रेतीज्यूको चाहिँ यो सोलो शब्दमा रेकर्ड भएको 5 वर्ष अगाडि नै रेकर्ड भएको गीत हो यो खास चाहिँ अनि यो गीतलाई चाहिँ अब यहाँनिर भोइस अफ नेपालको जर्नीमा बिचमा त्यो लकडाउनको टाइमहरू हुँदै गर्दाखेरि चाहिँ ओजस्वी भाइ मसँगै बसिरहेको थियो त्यो भएर मैले गीत सुन्ने क्रममा उसले पनि यो गीत सुन्यो अनि मलाई एकदम मन पर्यो दाइ मलाई यो इमेल गरिदिनुहोस् न भनेर भनेपछि चाहिँ मैले पठाइदिएको थिएँ खासमा सुन्नलाई अनि भाइबाट चाहिँ उता डिरेक्टर सरकोमा गएछ गीत त्यो हुँदै अब अन्तिममा मैले सोचेको थिइनँ यो गीतको भिडियो बनाउने प्लान पनि थिएन मेरो यसरी यति राम्रो तरिकाले प्रेजेन्ट गरिदिनु भएको छ उहाँहरूले होइन सो एकदम खुसी छु यो गीतसँग जोडिनु भएको सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्दै अब आजबाट यो गीत मलाई माया गर्नुहुने भोइस अफ नेपालको जर्नीमा यति धेरै सपोर्ट गर्नुहुने आदरणीय दर्शक श्रोताहरू मेरो आफन्तहरूको सम्मान सँगसँगै यहाँ उहाँहरूको माया को पे ब्याक चाहिँ सुरु गरेको छु अब यो गीतबाट यहाँहरूको हातमा यहाँहरूको काखमा यो गीत पठाएको छु सुनेर प्रतिक्रिया दिनुहोला म अब मेरो घरै उतै हो होइन अब यति धेरै खुसियाली मनाइरहेको छु यता अब आफ्नो मान्छेहरू सबैसँग अब घरमा पनि मामु ड्याडीसँग त सेलिब्रेसन त गर्नु पऱ्यो होइन सो त्यो हिसाबले म घर त जानु नै पऱ्यो परिवार त भेट्नु पऱ्यो अब एक हिसाबले त्यो मिस पनि भइरहेछ एकदमै धेरै मिस गरिरहेको छु फ्यामिलीलाई सो म गएपछि मलाई लाग्छ यताको ह्याङओभर नसकिँदै म फेरि फर्किन्छु क्या त्यो हिसाबले तपाईँहरूले ढुक्क हुनुहोस् म गएर उतै बस्ने उतै मतलब हजुरहरूबाट टाढा चाहिँ कहिले पनि हुँदैन म 1 हप्तादेखि 2 हप्ता मात्रै बस्छु त्यस पछाडि फर्किहाल्ने हो हो मैले चाहिँ सुनेको छ थिएन अब हजुरबाटै सुने अहिले होइन कस्तो भन्नाले मैले बुझिनँ होइन संवेदनशील त हुनुपर्छ जस्तो लाग्छ होइन अलिकति किनभने त्यो एउटा प्रेसर त्यो एउटा चुनौती छ नि त मेरो लागि होइन त्यो माथि फेरि भोइस अफ नेपालको जुन त्यो लेगेसी छ त्यसलाई पनि मेन्टेन गर्दै त्यो मात्रै नभएर मलाई यति धेरै माया गर्नुभएको छ कि म अब म मेरो परिवारको मात्रै सदस्य भइनँ क्या म सबैको आफ्नो मान्छे भएको छु सबैले आशीर्वाद दिनुभएको छ माया दिनुभएको छ विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ आँच नआउनुको लागि म एकदमै संवेदनशील भएर मेहनती भएर अगाडि बढ्नुपर्छ त्यो निड पनि छ जस्तो लाग्छ अहिलेको एट द मोमेन्ट चाहिँ हजुर मैले प्राय कतिवटा मिडियामा भनेको पनि छु मैले त अब एक हिसाबले त्यो ट्रफी उचाल्दै गर्दा पनि भनिसकेँ मेरो लागि नेपाली नागरिकता त यही नै हो भनेर होइन अब अर्को चाहिँ कस्तो भने राष्ट्रपतिज्यू सम्माननीय राष्ट्रपतिज्यूसम्म पुग्दै गर्दाखेरि चाहिँ उहाँले बधाई दिनुभयो शुभकामना दिनुभयो सँगसँगै हामीले जुन हजुरले गर्नुभएको प्रश्न त्यो कुराहरू उहाँसम्म राखेको छौँ अब फेरि पनि एकचोटि यो दसैँ तिहार पछाडि एउटा मिटिङ फेरि टाइम दिन्छु भन्नुभएको छ सो अब चाहिँ हामी अफिसियल्ली नै तपाईँको प्रपोजलै लिएर होइन लिखित रूपमा लिएर जाने एउटा प्लान छ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका सिइओ दिल्ली अधिकारी ज्यूसँगैको हामी टिम नै आउँदैछौँ र त्यो टिमसँग आएको बेलामा चाहिँ तपाईँहरूलाई फेरि पनि यहाँबाट के उद्घोष गर्न मन लाग्यो भने एम्बुलेन्स जुन डोनेट गर्ने हाम्रो मेरो त्यो राखेको थिएँ त्यो काम सँगसँगै फेरि त्यो नागरिकताको त्यो एनआरएनको हामीलाई अब त्यो सुविधा मिल्न सक्ने वातावरण बनाउनलाई चाहिँ कुराहरू राख्नुपर्ने फेरि छ
त्यो प्रोग्राम लिएर आउँछु अब आउँदा फेरि हजुर म चाहिँ अब अलिकति साई नेचरकै मान्छे छु क्या म खासै त्यो पार्टिजहरू यस्तो बर्थडे सेलिब्रेसनहरूमा पनि मलाई इन्भिटेसन आउँदा पनि खासै म जानलाई आफूलाई त्यो हुन्छ नि त्यति रुचाउँदिनँ रुचाउँदिनँ तर अब आफ्नो एकदमै नजिकको साथीहरू होइन आफ्नो नजिकको फ्यामिलीभित्रको मान्छेहरूको वेडिङ्सहरूमा जान्छु रमाइलो गर्छु त्यस्तै हो तर त्यो अब गएपछि साथीहरू भेटेपछि एउटा रमाइलो गर्ने माहौल त हुन्छ नै तर अब जिस्किनै पर्ने त्यस्तो त खासै छैन मैले अरू मिडियाहरूमा पनि बोलेको छु है के अरे यदि बिहे गर्दै गर्दाखेरि होइन नेपाल विश्वको जुनै पनि कुनामा रहे पनि नेपाली नै होस् भन्ने लाग्छ होइन मलाई बुझ्ने नेपाली भाषा नेपाली माटो नेपालीपन लिएर बाँच्नुपर्छ भन्ने भावना होस् होइन शालीन होस् त्यही त हो नि सबैले खोज्ने त्यही होला पार्टनरमा र विवाहको माहौल कस्तो हुन्छ होस् भन्ने अब सोध्नुभयो विवाह अब नेपाली तरिकाको बिहा जस्तो हुन्छ त्यस्तै होस् होइन तपाईँहरू सबैलाई बोलाउनु पाऊँ यही नै छ सपना हो नि गर्ने नै त्यही हो फेरि पनि त्यही हो यहाँहरूले यति साथ सपोर्ट गर्नुभएको छ होइन हाम्रो कामलाई हाम्रो मेहनतलाई दर्शक सामु यसरी प्रेजेन्ट गरिदिनु भइरहेछ तपाईँहरूको समय एकदमै व्यस्तताको समय खर्चिएर यहाँ आइदिनु भयो हाम्रो लागि भनेर तपाईँहरू सबै मिडियालाई थ्याङ्क यू सो मच र दर्शक श्रोतालाई हामीलाई जसरी माया गरिरहनु भएको छ त्यसरी नै अझै धेरै माया गरिदिनु होला यो गीतलाई सुनेर प्रतिक्रिया दिनुहोला आफ्नो साथी सर्कलमा सेयर गरिदिनु होला कस्तो लाग्छ होइन त्यही भन्न चाहन्छु हाम्रो सम्पूर्ण टिमको तर्फबाट र गीत गाउनुपर्ने हो हजुर थ्याङ्क यू सो मच हजुर अब मोडल नै हुन्छु भन्ने मेरो त्यस्तो चाहिँ सपना छैन होइन प्लानिङ्सहरू पनि छैन तर मलाई अब निकट अब नियर फ्युचरमै कतै न कतै भिडियोमा देख्नुहुन्छ हजुर देख्नुहुन्छ के गाउने सबैले गाउने हो मादलको घिन्ताङ घिन्ताङ सारङ्गी कोर्याई राई मादलको घिन्ताङ घिन्ताङ सारङ्गी कोर्याई राई मङ्सिर लाग्यो लगन जुराई पारौ कान्छी झाइ झाइ पारौ कान्छी झाइ झाइ थ्याङ्क यू सो मच